नमस्कार, म तारानाथ भण्डारी रूपन्देही मणिरामबाट आज मैले हजुरहरुको लागि विवेक चूडामणि नामक ग्रन्थबाट रजोगुणको बारेमा बताउन गइरहेको छु। यहाँ बताइएको छ रजोगुणी व्यक्ति अथवा रजोगुणी प्रभावित व्यक्तिहरु कस्ता हुन्छन् भनेर र रजोगुणका स्वभावहरु के हुन् भन्ने सम्बन्धमा आज जानकारी गराउन गइरहेको छु। आउनुहोस् श्रवण गरौँ। रजोगुण भनिएको छ, विक्षेप शक्ति रजसः क्रियान्विता यतः प्रवृत्ति प्रसृता पुराणी रागादयो स्यः प्रबोधन्ति नित्यं दुःखादयो ये मनसो विकारः। क्रिया रूपी विक्षेप अर्थात मनलाई यताउता लैजाने शक्ति रजोगुणको हो, जसबाट अनादिकालदेखि सबै क्रियाहरू हुँदै आइरहेका छन्, जसबाट राग आदि र दुःख आदि मनका जुन विकारहरू छन् तिनीहरू सधैँ उत्पन्न भइरहने हुन्छन्। मनमा केही गर्ने इच्छा, केही गर्ने आकाङ्क्षा, केही महत्त्वाकाङ्क्षाहरू हुनु र ती पुरा गर्न नपाए अत्तालिनु, पुरा गर्न पाए उन्माद हुनु, यस्ता प्रकारका स्वभावहरू रजोगुणमा विशेष रूपमा पर्दछन् र क्रियान्वित हुन्छन्। केही गर्न चाहने, केही गर्न खोज्नु त राम्रो हो, तर यदि रजोगुण अति नै हावी भयो भने अत्यन्तै महत्त्वाकाङ्क्षी र अत्यन्तै स्वार्थी व्यक्तिले बनाइदिने गर्दछ। त्यसैले गर्दा प्रकृतिका तिनवटा गुणहरूमध्ये रजोगुणको शक्ति क्रियारूपी हुन्छ, जसबाट मनुष्य विभिन्न किसिमको कर्म गर्न उत्साहित अथवा प्रयासरत हुन्छ। यो अनादि शक्ति हो, यसैले मनुष्य अनादिकालदेखि निरन्तर रूपमा कर्ममा प्रवृत्त भइरहेको हुन्छ। यसको अभावमा मनुष्य अल्छी एवं निष्क्रिय हुन्छ। कर्मठता र क्रियाशीलता यसै गुणका कारण हुन्। यसै गुणको प्रभावले मनमा राग र दुःख पनि उत्पन्न हुन्छ। काम क्रोधो लोभ दम्भाद असूया अहंकार मत्साराद्यस्तु घोरः धर्म यति राजसः पुं प्रवृत्तिर्यस्मा देशा तत्र जुबन्ध हेतु। काम क्रोध लोभ अहंकार असूया अर्थात गुणहरूमा पनि दोष दृष्टि राख्नु, अभिमान गर्नु, ईर्ष्या गर्नु र रिस गर्नु यी घोर धर्म स्वभाव रजोगुणकै कार्य हुन्। यस कारण जसको प्रभावमा परेर जीव कर्महरूमा प्रवृत्त हुन्छ त्यो रजोगुण नै उसका बन्धनको कारकत्व हो, अर्थात् रजोगुणले जीवलाई बन्धनमा पार्दछ। मनुष्यहरूमा काम क्रोध जस्ता माथि बताइएका दोषहरू प्रकृतिको यो रजोगुणकै प्रभावले गर्दा उत्पन्न हुन्छन्। यसैका प्रभावले मनुष्य कर्महरूमा लाग्दछ, अर्थात् यही रजोगुणी कर्महरूमा एकाग्रतापूर्वक लागेका कारणले बन्धनमा पर्दछ। किनकि भगवान् गीतामा कृष्ण भगवान्ले बताउनु भएको कुरा यहाँ अत्यन्तै मेल खान जान्छ। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन। हामीले यदि कर्म गर्नु तर फलको आशा नराखेर निष्काम भावले कर्म गर्न सक्यौँ भने बन्धन पर्दैन, तर यदि कामको आशा राख्नु, फलको आशा राख्नु तरिकाले गरियो भने अवश्य पनि बन्धनमा परिन्छ। किनकि कुनै न कुनै कर्मको फल त हुन्छ नै र त्यो हामीले भोग्नु अवश्य नै पर्नेछ। तर यहाँ भन्नुको अर्थ कुनै पनि काम नगर्नु, कुनै पनि इच्छा नराख्नु भन्न खोजेको होइन, तर यसको पनि केही न केही सीमा हुन्छ, केही न केही तरिका हुन्छ, केही न केही विधि हुन्छ। हामी शास्त्रसम्मतमा रहेर केही न केही विधि अनुसार गर्नु पर्यो। त्यही नै धर्मको अर्थ राम्रोसँग बुझ्नु र आफ्नो शक्ति, आफ्नो कला, आफ्नो गुण कहाँ छौँ, के अवस्थामा छौँ, यी सबै कुरा बुझेर यही अनुसारमा हामीले कर्म गऱ्यौँ भने अवश्य पनि हामी त्यस कर्मको अन्तिम शिखरमा पुग्न सफल रहनेछौँ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। अब मैले दोस्रो भिडियोमा लिएर आउनेछु हजुरहरूलाई। आज रजोगुणको बारेमा बताएँ भने अर्को भिडियोमा हजुरहरूलाई तमोगुणको बारेमा बताउनेछु। र यस च्यानलबाट यदि हजुरहरूले नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न पराविद्या सम्बन्धी आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, हेरिरहनु भएकै छ र हजुरहरूकै सहयोगले आज म यहाँसम्म आइपुगेको छु। अवश्य पनि यति वर्षमा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा यदि कोही नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परे खण्डमा लाइक, कमेन्ट, सेयर गरेर नबिर्सनु होला। यदि आफ्नो चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ अथवा कुनै वास्तु परामर्श लिन चाहनुहुन्छ या कुनै त्यस्तो अचम्मको सपना देख्नुभयो र त्यसको अर्थ बुझ्न सक्नु भएन भने अवश्य पनि कमेन्टमा राख्न सक्नुहुनेछ। र विशेष गरेर ज्योतिष र वास्तु हजुरहरूले अथवा कुनै मस्तरेखा सम्बन्धी कुनै पनि ज्योतिषीय सम्बन्धी परामर्श लिन चाहनुभएको खण्डमा अथवा आफ्नो चिना टिप्पण जन्मकुण्डली विश्लेषण गर्न अथवा कसैको गराउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क सहितमा हजुरहरूले मेसेन्जर अथवा
व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ र व्हाट्सएपको नम्बर रहेको छ 9827434343 र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर त्यहाँबाट पनि हजुरले खोज्न सक्नुहुन्छ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। हजुर बिदा दिनु, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।